नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। 1 वर्ष कार्यकाल सफल भएको प्रधानमन्त्रीको उद्घोष। जिम्मेवारी पूरा गर्न नसके पद छाड्ने घोषणा। जिम्मेवारी पूरा गर्न नसके पद छाड्न मन्त्रीहरूलाई चेतावनी। सरकारको आलोचना गरेर नथाक्ने प्रमुख प्रतिपक्ष एमालेको भूमिका सफल। नेतृत्व र नेता चोख्याउनमै सीमित, लेनदेनमा केन्द्रित हुँदा रचनात्मक सुझावको खडेरी। जनतासँग प्रत्यक्ष जोडिएको स्वास्थ्य क्षेत्र अस्तव्यस्त। स्वार्थमै सीमित भएपछि मन्त्री बस्नेतमाथि असफलताको पगरी। प्रचारमुखी कार्यशैली आफ्नै खुट्टामा बन्चरो। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले काम गर्न नसके पदबाट राजीनामा दिने घोषणा गरेका छन्। राष्ट्रवासीको नाममा आज सम्बोधन गर्दै उनले कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई पदबाट बर्खास्त गर्ने चेतावनी दिँदै काम गर्न नसके आफूले पनि पद छाड्ने घोषणा गरे। साथै उनले सम्बोधनका क्रममा हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञानलाई चिरेको दावी गर्दै देशमा विधिको शासन स्थापित गरेको दावी गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले 1 वर्ष पार गरेको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै सरकार असफल नभए पनि आफ्नो हुटहुटी अनुसारको परिणाम नआएको स्वीकार गरेका छन्। प्रचण्डले 1 हप्ताभित्र प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्ने बताए। उनले राष्ट्रिय गौरव र रूपान्तरणकारी योजनाहरू अब एआई जडित ड्रोनबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गर्न लागेको बताए। साथै पूर्व निर्धारित र अपरिहार्य बाहेक बाहिरको काममा नजाने प्रण गर्दै नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा ध्यान केन्द्रित गर्दै समस्या समाधान गर्न लागि पर्ने प्रतिबद्धता जनाए। म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन। हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञानलाई सरकारले चिरेको दावी गर्दै प्रचण्डले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण, सुन लगायतको काण्डमा इतिहासकै सबैभन्दा ठूलो कारबाही र अनुसन्धान गरेको बताए। उनले देशमा पहुँच होइन विधिको शासन चल्छ भन्ने मान्यता स्थापित गरेको जिकिर गरे। हाई प्रोफाइलहरूलाई कानुनले छुनै सक्दैन भन्ने आम मनोविज्ञान बनिरहेको थियो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठूलो अनुसन्धान र कारबाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेकै छ। कहिले कानुनले नछुने ठानिएका उच्च पदस्थ कानुनको नियन्त्रणमा आए। देशमा पहुँच होइन विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कुनै लापरवाही गरेन। सम्बोधनको क्रममा प्रधानमन्त्री प्रचण्डले क्रमभङ्गताका लागि सबै राजनीतिक दल, नागरिक समाज र राज्यका सबै निकायलाई आह्वान समेत गरे। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न नभई विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सृजना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार गर्न केन्द्रित हुने बताए। संयुक्त राष्ट्रसङ्घ लगायतमा बहुपक्षीय वार्ताहरूमा नेपालका प्राथमिकता प्रस्तुत गर्न र अवसर जुटाउन परिचालन गरिँदैछ। यसका साथै कार्बन व्यापारमा पहुँच र जलवायु परिवर्तन सम्बन्धी हरित जलवायु कोष, हानि नोक्सानी लस एन्ड ड्यामेज कोष लगायतमा नेपालको पहुँच बढाउन र छिटो सहयोग प्राप्त गर्न नियमित लबिङ गर्दै देश आवश्यक संस्थागत संयन्त्रलाई सुदृढ गरिँदैछ। भारत, बंगलादेश र चीन समेत हाम्रो विद्युत व्यापारका साझेदार बन्ने परिस्थिति तयार भएको
र सरकार गेम चेन्जर ठूला जलविद्युत आयोजनाहरूमा लागेको उनको दावी थियो। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाइँदै आएको पूर्वाधार कर समेत सोही आयोजनालाई उपलब्ध गराइने र स्रोतको अभाव हुन नदिने प्रश्न पार्दै उनले 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको जानकारी दिए। त्यस्तै 1,902 मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले हाल कार्यान्वयनमा रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई आफूले सिधै सहजीकरण गरिरहेको र 1,066 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको बताए। 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको छ। 1,902 मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको छ। हाल कार्यान्वयन रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई मैले सिधै सहजीकरण गरिरहेको छु भने 1,063 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको छ। साथै प्रचण्डले मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% बिन्दुले कम भएको, बैंक तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण बैंकहरूको आधार ब्याज दर एकल अङ्कमा पुगेको, लोड सेडिङको युगदेखि विद्युत निर्यात गर्ने युगसम्ममा देश प्रवेश गरेको दावी गरे। स्वास्थ्य बीमाको दायरा विस्तार गरेको, सडक निर्माणका कामले गति लिएको र जनस्वास्थ्यका कार्यक्रमहरूलाई सहज बनाएको दावी गरे। प्रचण्डले जे जस्ता दावी गरे पनि तथ्याङ्कमा भने देशको अवस्था फरक छ। विश्लेषकहरूले उनको पहिलो वर्ष उपलब्धिविहीन भएको दावी गर्दै आएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको आज 1 वर्ष पूरा भएको छ। 1 वर्षे कार्यकाल कस्तो रह्यो प्रधानमन्त्रीको विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। नेकपा एमाले सरकारको 1 वर्ष कार्यकालको कसरी समीक्षा गरिरहेको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि नेकपा एमालेका नेतासँग हाम्रा सहकर्मी धीरज बस्नेतले कुराकानी गरिरहनु भएको छ। सोहीतर्फ तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकाल सम्हाल्दै गर्दाखेरि भएको आज ठ्याक्कै 1 वर्ष भएको छ। तेस्रो कार्यकालको पहिलो वर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्न सकियो भन्ने कुराको विषयमा आज देशवासीका नाममा सम्बोधन गर्दै फियरिस्त सार्वजनिक गर्नुभएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जे भन्नुभएको छ वा सरकार जहाँ सफल भयो भनेर दावी गरिरहनु भएको छ, साँच्चै स्थिति त्यस्तै हो त? विपक्षी दलको प्रतिक्रिया के छ? विपक्षी दलले साँच्चै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै स्थितिमा देश रहेको देखेको छ, भन्दा फरक अवस्थामा देखेको छ? प्रचण्डको दावीलाई विपक्षी दलहरूले कसरी लिएका छन्, सम्बोधनलाई कसरी हेरेका छन्, यस विषयमा कुराकानी गर्न यति हामी नेकपा एमालेका नेता तथा नेकपा एमालेको अनुशासन आयोगको अध्यक्ष समेत रहनुभएका एमाले नेता केशव बडालसँग कुराकानी गर्दैछौँ र हामी केशव बडालको निवासमै उहाँसँग प्रत्यक्ष संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ। प्रधानमन्त्रीको सम्बोधन सुन्नुभयो होला। सम्बोधन सुनिसकेपछि तपाईँले प्रधानमन्त्रीको सम्बोधनलाई जिस्टमा भन्नुपर्दा, सारांश खिच्नु पर्दा यसलाई कसरी हेर्नु भएको छ? मेरो सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले आज जुन 80 पृष्ठको 50 बुँदे चाहिँ जुन प्रस्तुत गर्नुभयो, चाहिँ अत्यन्त सुन्दर निबन्ध लेख्न जान्ने मान्छेको लेखाइ हो भन्ने कुरामा कुनै दुई मत छैन। तर उहाँले ठुल्ठुला कटहरका रुखहरू हुन्छन् नि, चिनीका रुखहरू हुन्छन् नि, त्यो गत वर्ष रोप्यो अहिले चाहिँ विशाल विशाल भयो भने जस्तै सबै काम मैले गरेको एउटा यो बडो रमाइलो विषय छ। तर यो वर्षभित्रका 2-3टा कुरा मात्रै मैले चाहिँ तपाईँको समय अनुसार चाहिँ भन्न चाहन्छु कि कोरोना थिएन। लम्पी स्किन भनेको एकदम डरलाग्दो पशुपन्छी, नेपालको कुल जिडिपीमा 8% भन्दा बढ्ता योगदान भनेको चाहिँ पशुपन्छी क्षेत्रबाट दिन्छ। लम्पी स्किन रोग लागिसकेपछि निको भयो भने पनि चाहिँ उनीहरूको दुध प्रोडक्सन गर्ने क्षमता जुन 60% घट्छ। त्यो चाहिँ
8 महिनासम्म अत्तो भएन। त्यो रोग सुरु भएको 8 महिनापछि बल्ल चाहिँ उहाँहरूले इन्जेक्सन ल्याउन थाल्नुभयो, जबकि त्यसको इन्जेक्सन अलरेडी तयार थियो। अर्को कुराहरू भनेको नेपालको सिङ्गै इतिहासमा चाहिँ दुध उत्पादक किसानहरूको 7-8 अर्ब भुक्तान गर्न बाँकी रहेको र त्यो राज्यसँग चाहिँ घिउको स्टक भएको हुनाले भुक्तान दिन पाइएन भनेको यो यति निरीहता भनेको चाहिँ नेपालको गत 50 वर्षको इतिहासमा कहिले पनि त्यस्तो चाहिँ थिएन। तर जस्तो किसानहरूले भुक्तानी नपाएको समस्या आज हो र, यो त वर्षौंदेखिको समस्या थियो नि। तपाईँ यो डीडीसी को यति लामो भनेको 50 वर्ष यता चाहिँ यति लामो भुक्तान नपाएको कहिले पनि थिएन। म त किसानकै परिवारको सदस्य हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यो भयो कृषि क्षेत्रको हकमा। अब जहाँसम्म चाहिँ त्यो साँच्चैको किसानले अनुदान पाउनुपर्छ भन्ने कुरा उहाँले मिठो ढङ्गले बोल्नु भएको छ। तर सबभन्दा बढ्ता चाहिँ साँच्चैको किसानभन्दा बाहेकले अनुदान पाएको र साँच्चैको किसानले कम पाएको वर्ष मध्ये होइन गत चाहिँ 24-25 महिनाको यता चाहिँ गनिन्छ मान्छेहरूले, किसानले त्यही भन्छन्। त्यसपछि गएर अब चाहिँ संसदको क्षेत्रमा उहाँले धेरै कुरा त गर्नुभयो र नेपालको इतिहासमा आम चुनाव सकिएको चाहिँ 8 महिनापछि मात्रै चाहिँ समिति गठन भएको पनि यो 48 देखि चाहिँ म संसदमै थिएँ होइन, यो पहिलोचोटि हो। समिति गठन गर्ने 8-10 महिना लाग्यो है। र एउटा सिङ्गो अधिवेशनमा चाहिँ आर्थिक विधेयक जुन बजेट पारित बाहेक एउटा मात्रै विधेयक पारित भएको पनि यो मात्रै हो। यो भनेको राज्यकै विषय हुन्छ कि किनकि उहाँले के भन्नु भएको छ भने अहिलेसम्म भिआइपी हाई प्रोफाइलहरूलाई छुनै हुँदैन भन्ने जुन मानसिकता थियो, उहाँहरूले जे गरे नि छुट दिने जुन खालको परम्परा जस्तै बसेको थियो त्यसलाई तोडे मैले, सुशासनको जग बसाए मैले भन्नु भएको छ। के साँच्चै सरकार त्यो कुरामा सफल भयो होइन त? त्यो त्यसमा चाहिँ सत्यताको 1% पनि छैन। किनभने ललिता निवासको सन्दर्भ उठाउनु भएको छ। ललिता निवासमा जसले निर्णय गर्यो उहाँले पूजा गर्नुभयो। जो जमिन किनेको मिनबहादुर जो चाहिँ नेपालमा 10,000 भन्दा बढ्ता मान्छेलाई रोजगार दिने मान्छे हो, उहाँलाई लगेर थुन्नुभयो होइन। उहाँले त जग्गा किनेको मात्रै हो। त्यो जुन सारा षड्यन्त्रको योजनाकारहरूलाई चाहिँ उहाँले पूजा गरेर राख्नुभयो एक होइन। त्यसै गरी तपाईँले चाहिँ भुटानी शरणार्थीको भन्नुभयो भने यदि रायमाझीजी माओवादीमै बसेको भए उहाँ अहिले चाहिँ उहाँको हुनुहुन्थ्यो। तर 5 चोटि उहाँ मन्त्री हुँदाखेरि भने त प्रचण्डजीले बनाएको हो नि मन्त्री, तर उहाँलाई लगेर थुन्ने काम भयो। तर यही विषयमा सबभन्दा मूल भूमिका निभाउने मान्छेलाई उहाँले पूजा गरेर राख्नु भएको छ। त्यसले गर्दा यो के छ भने आफ्नो पक्षलाई जोगाउँदै विपक्षी वा चाहिँ सामान्य नागरिक, सामान्य व्यवसायी, तपाईँ अहिले भन्नुहोस् न नेपालमा अहिले चाहिँ उद्योगहरूलाई फिडर बन्द गरेका छ। ठिक छ, हरेक महिनामा हरेकले तिर्नुपर्छ, नागरिकले तिर्छन्, उद्योगले पनि तिर्नुपर्छ। तर उद्योग भनेको उद्योगको चाहिँ कम्पनी मालिकको मात्रै हुँदैन, हजारौं त्यहाँ चाहिँ मजदुर हुन्छन्। तिनले जे बदमासी गरे नि चुप लाग्दिनु पर्ने हुन्छ र? तपाईँलाई त्यस्तो लाग्छ भने मलाई केही भन्नु छैन। म भन्छु कि नियमित रूपमा जसले बिजुली प्रयोग गरेका छ तिर्नुपर्छ। तर त्यो बन्द गरिसकेपछिको दण्ड कसले पाउँछ भनेपछि यो बन्द गर्ने कुरामा त मलाई के शङ्का छ भने उद्यमीहरू कम स्पिडमा उद्योग चलिरहेको अवस्थामा, किन 40% भन्दा माथि सिमेन्ट उत्पादन भइराखेको छैन, त्यस्तो अवस्थामा चाहिँ यही बहानामा कर्मचारी निकाल्नको निम्ति चाहिँ त्यो भित्री साँठगाँठ हो कि भन्ने कुरा धेरैले प्रश्न उठाएका छन्। र उद्योग बन्द गर्ने होइन, उद्योगलाई होइन तागिता गरेर नियमित रूपमा चाहिँ बिजुलीको पैसा भुक्तान गर्नुपर्छ भन्ने कुरा कुनै विवाद छैन। तर त्यस्तो स्थितिमा चाहिँ ठ्याक्कै बन्द गरिदिएपछि त एउटा इन्जिन तात्नको निम्ति कति धेरै खर्च हुन्छ भने भर्खर भएर उद्यमहरू चाहिँ उठ्न थाल्ने, हतोत्साहित बनाउने। त्यो हतोत्साहित भनेको चाहिँ एउटा उद्योग चाहिँ जस्तो सिमेन्ट उद्योगमा खानेबाट चाहिँ ल्याउनेदेखि लिएर लोड अनलोड गर्नेदेखि हजारौं माथिको एट्याक हो भने प्रधानमन्त्रीले गरेको जुन सम्बोधन वा सफलताका लागि हामीले यो गर्यौं वा हामी यसरी चाहिँ हाम्रो कार्यकाल सफल रह्यो, पूर्ण रूपमा सन्तुष्ट हुन नसकिने सफल रह्यो भनेर गरिएको दाबी केवल मिथ्या मात्रै हो। अब यसमा मैले अघि पनि भने मुख्य कुरो उहाँको लेखाइ जुन छ 80 पृष्ठको 50 बुँदाको छ। अत्यन्त सुन्दर निबन्ध लेख्न जान्ने मान्छेले लेखिदिनु भएको छ, उहाँले पाठ गर्नुभयो। त्यसमा मेरो केही धेरै कुरो भन्नु छैन। त्यसो भने यो सरकारले 1 वर्षको बीचमा केही नै गरेन त? यो यति निरीह अवस्था,
यो अवस्थामा चाहिँ नेपालको इतिहासमा गत 50 वर्षको इतिहास भन्छु म, 30 वर्ष मात्रै भन्दिनँ, इतिहासमा चाहिँ एक वर्षमा चाहिँ लक्का जवान युवाहरू 8 लाख विदेशिएको चाहिँ यो वर्ष मात्रै हो। पनि थिएन, कहिले थिएन। त्यो निराशा र फ्रस्ट्रेसनको कारण हो कि अब थुप्रै विद्यार्थीहरूले के लेखे पिठ्युमा भनेपछि +2 सकेपछि अब खाडीमा भेटौँला, अब चाहिँ अब मलेसियामा भेटौँला, अब चाहिँ कोरियामा भेटौँला भनेर गन्जीमा लेखा त्यो हेर्दाखेरि सायद तपाईँको पनि आँखाबाट आँसु आयो होला। भनेरि 8 लाखभन्दा बढी यसरी गएको। वर्षमा नयाँ श्रम शक्ति 5 लाख प्रोडक्सन हुन्छ नेपालमा कुल पपुलेसनमा। 8 लाख चाहिँ कुन गयो त भन्दाखेरि सबभन्दा ऊर्जावान र +2 सकेको मान्छेहरू भने त्यो भयो। अनि यो पछाडिको कारण अहिलेको सरकार मात्रै हो कि तपाईहरू पनि दोषी हुनुहुन्छ? किनकि तपाईहरू त झन्डै चाहिँ 3 वर्ष त तपाईहरू पनि सरकारमा हुनुहुन्थ्यो। सुन्नुहोस् न, त्यो बेलामा चाहिँ बाहिर जाने संख्या भनेको चाहिँ 50%ले घट्या थियो पहिलेको भन्दा। अहिले चाहिँ भने 300 गुणा बढ्यो, 300 गुणा बढ्यो। त्यसले गर्दा त्यो र अहिले फरक यो छ। अर्को कुराहरू भनेको हाम्रो विदेशमा जाने विद्यार्थीहरूको निम्ति चाहिँ यहाँ चाहिँ एउटाले हडताल गरेपछि कलेज चल्न नदिने होइन, अब मेडिकल साइन्स पढ्न नदिने भनेपछि बाहिर गएको मात्रै 1 खर्बभन्दा बढ्ता यो देशको पैसा चाहिँ बाहिर गएको छ। त्यो कहाँ गएको छ? न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाने भनेको चाहिँ यहाँको जग्गा जमिन बेचेर मान्छे पैसा लिएर जान्छन् त्यो भोलि गएर। भनेर यो देशको निम्ति साह्रै एउटा डरलाग्दो खालको सिनारियो गत 1 वर्षमा भएको छ। र यो सरकार, अहिलेको सरकार भनेको गत 30 महिनादेखि सरकार हो। कहिले शेरबारजी प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रचण्डजीको चाहिँ मन्त्रीहरू थिए, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ र शेरबारजीका मन्त्रीहरू छन्, अर्थमन्त्री लगायतका सबै। भन्दाखेरि यो 30 वर्षको सन्दर्भ साँच्चैको नेपालका सही इकोनोमिस्टहरू, सही सोसियोलोजिस्टहरू र युनिभर्सिटीले अध्ययन गर्ने हो भने निराशाजनक अवस्था छ। तर मेरो मित्र 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेको प्रचण्डजीले प्रस्तुत गर्नुको निबन्ध चाहिँ खिरिलो ढङ्गले साँच्चैको चाहिँ पोलिसिङ गर्न जान्ने व्यक्तित्वले भएको भने चाहिँ बुझिन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ। दर्शकबिन, हामीले नेकपा एमालेका नेता जो अनुशासन आयोगको अध्यक्ष समेत हुनुहुन्छ, उहाँसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 1 वर्षे कार्यकालका अवधिमा 1 वर्ष बीचमा सरकारले के गर्यो, कहाँ उसले के गर्न सक्यो भन्ने कुराको जुन फेयर सार्वजनिक भयो राष्ट्रवासीका नाममा सम्बोधन गर्दै, त्यसपछिको प्रतिक्रियाका रूपमा हामीले नेकपा एमालेको अनुशासन आयोगका अध्यक्ष समेत रहनुभएका बडालसँग कुराकानी गर्यौं। अब यहाँको ध्यान केन्द्रीय स्टुडियोतर्फै केन्द्रित गर्न चाहन्छौं। धन्यवाद धीरजजी। सरकारको 1 वर्षलाई प्रतिपक्षको नजरबाट कसरी हेरियो भन्ने सन्दर्भमा केन्द्रित रहेर नेकपा एमालेका नेता केशव बडालसँग गरिएको कुराकानी हामीले भर्खरै मात्र प्रस्तुत गरेका थियौं। अब भने प्रतिपक्षको विपक्षीको 1 वर्ष चाहिँ कस्तो रह्यो त भन्ने सन्दर्भतर्फ केन्द्रित हुन्छ। निर्वाचनपछि सरकार गठन भएको 1 वर्ष बित्दै गर्दा सरकारले अपेक्षित काम गर्न नसकेको आरोप खेपिरहेको छ। विशेष गरी विपक्षी दलहरूले सरकारले कामै गर्न नसकेको आरोप लगाइरहेका छन्। तर सरकारलाई दोषी देखेका विपक्षी दलहरू चाहिँ यो वर्षमा के गर्न सफल रहे त? जनताका मुद्दा कति उठाए कि भागबण्डामा मात्रै रमाए? माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जसले प्रधानमन्त्रीको कुर्सीमा राखेका थिए, उनीहरू नै अहिले विपक्षी बेन्चमा छन् र भनिरहेका छन् सरकार निकम्मा भयो, जनअपेक्षा अनुसार काम त गरेन नै, विकास र सुशासन समेत स्वाहा बनायो। तर सरकारमाथि यस्तो आक्षेप लगाइरहेका विपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले चाहिँ यो 1 वर्षमा के गर्यो? सरकारको आलोचना बाहेक उसले व्यवस्था बलियो र अवस्था सुधार्न के पहल गर्यो? यो प्रश्नको ठोस जवाफ स्वयं विपक्षी दलहरूसँग छैन, किनकि उनीहरूले आफूलाई चित्त नबुझेको कुरामा संसद नै ठप्प बनाउने र मिसन 84 भन्दै कुर्लिने बाहेक खास कुनै काम गरेको देखिँदैन। रचनात्मक सुझाव दिने भन्दा केवल काम भएन भन्दै खेदो खन्ने बाहेक खास केही गरेको भेटिँदैन। सरकार कुन मन्त्रालयको के काममा कहाँ चुक्यो यस विषयमा खबरदारी गरेको सुनिँदैन। जति पनि फाइल खोलिए यो बीचमा भ्रष्टाचारका नाममा, ती फाइलमा उहाँले हरेक पानामा शब्दमा एमाले खोज्नुभयो। खोजेको एमाले हो, कहीँ पनि नभेट। जता पल्टायो सत्तारूढ गठबन्धनका मान्छे देखिन्छन्, जता पल्टायो माओवादी देखिन्छन्। अनि उहाँहरूले ती फाइलहरू सबै बन्द भयो। अहिले अब कहीँ अहिले बन्द छ, खोइ गृहमन्त्रीका हुङ्कारहरू बन्द भए, कसैलाई छाड्दिन। माओवादी भए पनि छाड्दिन,
म र उहाँले भन्नुहुन्थ्यो अहिले त तिता सबै सलाकसुलो हरायो। किन हरायो भन्दा पल्टाए पानै पछि सत्तारूढ गठबन्धनका मान्छे देखिन्छन्। विपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बितेको 1 वर्षमा केवल सत्ता जोगाउने खेलमा मात्र दौडिएको आरोप लगाइरहँदा उनीहरूमाथि नै पनि प्रश्न उब्जिएको छ। प्रतिपक्षी दल रचनात्मक बन्ने भन्दा सत्ताको भागदौडमा लागेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा यी तीनै दल सुरुमा सत्तामा नै थिए। सत्ता समीकरण बदलिएसँगै विपक्षी बेन्चमा पुगेका उनीहरूले सरकारलाई खबरदारी गर्ने भन्दा सरकार नै ढाल्ने चालसम्म चलेका थिए। जुन चाल सफल पार्न भन्दै उनीहरूले पटक पटक संसद मात्रै अवरुद्ध गरेनन्, प्रधानमन्त्रीको राजीनामा नै मागे। अर्थतन्त्र ध्वस्त भएको छ, गरिबी बढेको छ, युवा पलायन भइरहेका छन्, महँगी बढ्दो छ, देश कमजोर हुँदै गएको छ। अहिलेको सरकार असफल सरकार, असफल मात्रै होइन चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने छ। सत्ता यात्रामा ब्रेक लागेपछि छटपटिएका विपक्षी दलहरूले झण्डै 3 महिना संसद ठप्प बनाए। माओवादी सांसदले पशुपतिनाथ मन्दिरमा सुन भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पित्तलको जलरी हालेको आरोप लगाएपछि एमाले जेठ 12 गतेबाट झण्डै 15 दिन संसद ठप्प बनायो। एमाले सहितका विपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै फेरि जेठ 21 गतेदेखि संसद अवरुद्ध गरे। फेरि एमाले असार 20 गते प्रधानमन्त्री प्रचण्डद्वारा व्यक्त अभिव्यक्तिलाई लिएर संसद ठप्प बनायो। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको भन्दै प्रचण्डले दिएको अभिव्यक्तिले उनी पदमा रहिरहने नैतिक आधार गुमाएको निष्कर्षका साथ एमाले संसद अवरुद्ध गरेको थियो। साउन 10 गतेदेखि फेरि एमाले सहितका विपक्षी दलहरूले त्रिभुवन विमानस्थलमा भएको सुन तस्करीमा गृहमन्त्री र अर्थमन्त्रीको समेत संलग्नता रहेको आरोप लगाउँदै झण्डै 1 महिना संसद ठप्प बनाए। यसरी पटक पटक संसद ठप्प बनाएका विपक्षी दलहरूले केवल सरकारसँग बार्गेनिङ मात्र गरेको राजनीतिक विश्लेषकहरूको आरोप छ। तर विपक्षी दलका नेताहरू यो आरोप स्वीकार्न तयार देखिँदैनन्। विपक्षी दलहरूले अस्वीकार गरे पनि उनीहरूको गतिविधि सरकारलाई खबरदारी गर्ने भन्दा सत्ता समीकरण बदल्नेतर्फ केन्द्रित देखिन्छ। एमाले सहितका विपक्षी दलहरू यही व्यवहारका कारणले पनि सरकारको गतिहीनताले बढावा पाएको विश्लेषकहरूको टिप्पणी छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षे कार्यकालको विभिन्न कोणबाट समीक्षा भइरहेको छ। स्वास्थ्य क्षेत्रमा जनताले महसुस गर्ने गरी कुनै उपलब्धि हासिल गर्न नसकेको सरकार स्वास्थ्य संरचना निर्माण र दीर्घकालीन योजना अघि सार्न समेत उदासीन देखियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको मंगलबार ठिक 1 वर्ष पुगेको छ। यो सँगै उनको 1 वर्षे कार्यकालको समीक्षा भइरहेको छ। सरकारको नेतृत्व सम्हाल्दै गर्दा प्रचण्ड सरकारले गरेका बाचाले स्वास्थ्य क्षेत्रमा कस्तो खालको परिवर्तन ल्यायो त? जनताले प्रत्यक्ष अनुभूति हुने गरी स्वास्थ्य क्षेत्रमा गरिएको बाचा पूरा भयो या भएन? पक्कै पनि प्रचण्ड सरकारको पहिलो वर्ष अन्य क्षेत्र जस्तै स्वास्थ्य क्षेत्रमा पनि सन्तोषजनक काम हुन सकेका छैनन्। आम जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको दायित्व हो, तर राज्यले यसको प्रत्याभूत गराउन नसकेको विज्ञहरूको भनाइ छ। अब इन्सुरेन्सको भयो अनि 2 वर्षपछि आउनुहोस् भनेर चाहिँ पठाइराखेका छ। अनि बिरामीहरूले त यत्रो लामो यो लामो चाहिँ अनि चाहिँ वेटिङ लिस्ट, उपचारको लागि एकदमै लामो वेटिङ लिस्ट हुनु, यो स्वास्थ्य प्रणाली चाहिँ कोल्याप्स हुँदै गएको भनेर लेखेको छ किताबहरूमा। यो स्वास्थ्य प्रणाली चाहिँ अनि चाहिँ बिग्रिन लागेको, यो चाहिँ उल्टो गतिमा जान लागेको लक्षण हो भनेर लेखेको छ।
त्यसलाई सुधार गर्ने चाहिँ यो विगत 1 वर्षमा केही पनि प्रयास गरिएन। स्वास्थ्य क्षेत्रलाई सुधार गर्छौं भनेर जिम्मेवारी सम्हालेका मन्त्री सरुवा बढुवामा केन्द्रित हुने र प्रचारमुखी काममा केन्द्रित हुँदा यो 1 वर्षमा स्वास्थ्य क्षेत्र अनावश्यक विवादमा पर्यो। नीतिगत काम र जनतासँग प्रत्यक्ष जोडिएका काम भन्दा पनि सरकारले नियुक्तिदेखि सरुवा बढुवामा मात्रै ध्यान दिएको पूर्व स्वास्थ्य मन्त्री तथा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप छ। रोगहरू लाग्यो भनेदेखि त्यसको स्वास्थ्य उपचार गर्नका लागि विशिष्टीकृत स्वास्थ्य अस्पतालहरू स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ जुन ढङ्गले हिजो कार्यक्रम अगाडि सार्दै थियौँ ती कुराहरूमा पनि कुनै पनि 1 इन्च पनि कुनै प्रगति भएको देखिएन। मन्त्री मात्र चाहिँ कर्मचारीहरूको सरुवा गर्ने हैन, डिजीहरूको सरुवा गर्ने, डाइरेक्टरहरूलाई चाहिँ आस्थाको आधारमा पूर्वाग्रह साधेर चाहिँ कारबाही गर्ने, कोहीलाई के गर्ने, यतिमा मात्रै मन्त्री रमाएको र सीमित भएको मैले पाएँ। संविधानले नेपाललाई समाजवाद उन्मुख राष्ट्र बनाउनु पर्ने परिभाषित गरे पनि सरकारको काम कारबाही ठिक उल्टो छ। शिक्षा स्वास्थ्य जस्तो विषयलाई उकास्ने खालको योजना ल्याउन सरकार उदासीन देखियो। यस अवधिमा स्वास्थ्य क्षेत्र सुधार भन्दा पनि झनै खस्किएको प्रतिपक्षी दलको आरोप छ। सरकार त अझ रिग्रेसिभ वेमा गयो। स्वास्थ्य क्षेत्रलाई राज्यले चाहिँ आफ्नो ओनरसिपमा लिनेर तमाम जनताहरूलाई, गरिब जनताहरूलाई निःशुल्क स्वास्थ्य सेवा दिने मोटिभबाट जानुपर्ने ठाउँमा त्योबाट पछाडि फर्किएको देखियो। स्वास्थ्य क्षेत्र विगत भन्दा पनि अहिले अझै भद्रगोल, अस्तव्यस्त र वास्तवमा चाहिँ एक प्रकारले भनियो भने अत्यन्त रुग्ण स्थितिमा चाहिँ जाँदैछ। यो दुःखद कुरा। 2 वर्षमा सम्पन्न गर्ने भनेर हतारमा शिलान्यास गरिएको आधारभूत अस्पतालहरू अलपत्र छन्। 7 वटा प्रदेशमा विशिष्टीकृत सेवा दिने गरी अस्पताल स्थापना गर्ने भनेर अगाडि बढाइएको काम अहिले प्राय ठप्प छ। तर पनि प्रधानमन्त्री भने स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम भएको दाबी गर्न भने छाडेका छैनन्। उपचारका लागि अस्पताल लगायतका संरचना र सेवाको गुणस्तरमा व्यापक सुधार र जनशक्ति व्यवस्थापनका लागि सरकार तदारकताका साथ लागिरहेको छ। बिमाको हालको रकमको दायरा बढाइनेछ र आधारभूत बाहेक हाल सञ्चालित सबै निःशुल्क कार्यक्रमहरूलाई समेत एकीकृत रूपमा स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। स्वास्थ्य बिमालाई केन्द्रमा राखी एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार स्वास्थ्य प्रणालीको विकासमा जोड दिइनेछ। आर्थिक संकटको कारण देखाउँदै अत्यावश्यक क्षेत्रमा समेत सरकारले लापरवाही गरिरहेको छ। स्वास्थ्य मन्त्री मोहन बस्नेत केवल आस्था र पूर्वाग्रहका आधारमा सरुवा बढुवामा रमाउँदा सरकारको 1 वर्षे कार्यकालमा स्वास्थ्य क्षेत्रमा अनुभूति हुने गरी कुनै काम हुन सकेको छैन। साथै स्वास्थ्य संरचना निर्माण र दीर्घकालीन योजना अगाडि सार्नुको सट्टा क्षणिक प्रचारका लागि मन्त्री बस्नेत अनावश्यक अनुगमनमा लिप्त हुँदा उनीसँगै सिङ्गो सरकार आलोचित बन्न पुग्यो। गरिबको अस्पताल भनेर चिनिने वीर अस्पतालमा विपन्न परिवारले 2 छाक खाना खाँदै आएका थिए। तर उपचाररत बिरामीले पाउँदै आएको यो खानामा स्वास्थ्य मन्त्री मोहन बस्नेतले छुरा चलाएका छन्। लामो समयदेखि खानाको पैसा रोकेका उनले अस्पताललाई ध्वस्त बनाउने गरी उपकरणको अभाव झेल्न बाध्य पारेका छन्। वीर अस्पताल जसलाई आम नागरिकले गरिबको अस्पताल भनेर चिन्छन्, किनकि यहाँ सस्तोमा उपचार हुने मात्रै होइन, उपचाररत बिरामीलाई 2 छाक खाना समेत सित्तैमा उपलब्ध गराइन्थ्यो। तर विपन्न परिवारले खाँदै आएको खानामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले कैँची चलाइदिएका छन्, अर्थात् बिरामीलाई खाना दिन समेत बन्द गरिदिएका छन्। स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याउँछु भन्दै स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्री बस्नेत व्यक्तिगत स्वार्थ राख्दै अस्पतालमा मनपरी गरिरहेका छन्। व्यक्तिगत टकरावकै कारण विपन्न बिरामीको पेटमा छुरा चलाएका छन्। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलसँगको इगोकै कारण उनले बिरामीलाई दिने खाना समेत बन्द गराइदिएका छन्। डाक्टर पौडेल तिनै व्यक्ति हुन् जसलाई वीर अस्पतालको निर्देशकबाट मन्त्री बस्नेतले बर्खास्त गरिदिएका थिए र अदालतको आदेश लिएर पुनः अस्पतालको निर्देशकमा फर्किएका छन्। उनी अस्पताल फर्किएको 24 घण्टा बित्न नपाउँदै उनले बिरामीको खाना कटौती गरे। स्वास्थ्य मन्त्रालयले बजेट कटौती गरेपछि गत साउनदेखि नै अस्पतालले उधारोमा खाना र खाजा ल्याएर दैनिक 500 बिरामीलाई खुवाउँदै आएको थियो। तर लामो समयदेखि आन्तरिक स्रोतबाट बिरामीलाई यो सुविधा दिइरहेको वीर अस्पतालले अब कति बेला यो खाना पनि बन्द गरिदिने हो टुङ्गो छैन। बिरामीको खाना मात्रै होइन, यस्तै अवस्था रहिरहे कयौं उपचार सेवा ठप्प बनाउनु पर्ने बाध्यतामा अस्पताल पुग्न सक्ने अस्पतालका निर्देशक पौडेल बताउँछन्। यो पैसा नभइकन केही पनि गर्नु हुँदैन भन्ने छ। अब हामी चाहिँ पैसा नभई केही गर्नु हुँदैन भने हस्पिटल बन्द गर्नु त हुँदैन। बाँकी भए पनि पछि दायित्व बेहोर्ने गरी भनेर गरौँ भनेर हामीले निर्णय गरेका छौँ कहिले काहीँ बोल्ड भएर। तर अहिले अख्तियारको यो सबै तरहको हेर्नु हो भने फेरि एकदमै हामी खतरामा छौँ। एउटा कर्मचारी भएर यो चाहिँ एउटा चाहिँ मानवताको हिसाबले कार्यालय सञ्चालन गर्ने हिसाबले चाहिँ गुड फेथमा राखेर हामी काम गर्दाखेरि कहिले काहीँ फस्न सकिन्छ।
होइन फस्यो भने त त्यो करोडौँको कुरा छ। अनि यस्तो हिसाबले चाहिँ हामीलाई गाह्रो भएको छ, यो साँच्चै हो। हजुरले चाहिँ पेपरको मात्रै होइन, एक्सरेका फिल्म, सिटीका फिल्म किन्न पनि गाह्रो छ, ल्याबको रिएजेन्ट किन्न पनि गाह्रो छ। किनभने हाम्रो आम्दानी, म्याक्सिमम आम्दानी त हामीले कर्मचारी पालनामै पठाउनुपर्छ नि त। त्यो हिसाबले हामीलाई गाह्रो। वीर अस्पतालमा बिरामीले पाउँदै आएको खाजा र खाना कटौती गर्दै गर्दा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा भने नियमित नै छ। यसले के प्रश्न पार्छ भने वीर अस्पताल व्यक्तिगत स्वार्थका कारण ध्वस्त बन्दै गएको छ। नेपाल सरकारको सबैभन्दा पुरानो र केन्द्रीय अस्पताल वीर अस्पताल अहिले सम्पूर्ण रूपमा जीर्ण बन्दै गएको छ। अस्पतालमा बिरामीका लागि खाजा र सामान्य कागजको मात्रै अभाव होइन, अस्पतालमा अहिले सरसफाइका लागि चाहिने सामग्रीदेखि अपरेसनका लागि आवश्यक पर्ने सामग्रीसम्मको अभाव हुने स्थिति छ। मलाई चाहिँ यही हस्पिटलमा काम गर निर्देशक छोडिदियो भनेको भए म खुसी साथ छोडिदिन्थेँ। अहिले पनि म तपाईँहरूलाई यो मिडियामा भनिरहेको छु। तर त्यो गरिएन। निर्देशकबाट हटाउने मात्रै होइन, मन्त्रालयमा हाजिर हुन भनियो। त्यो एउटा यत्रो 17 वर्ष त मैले सरकारी सेवामै बिताएको छु नि त। त मलाई चाहिँ कमसेकम बिरामी हेर्ने वातावरण मात्रै बनाइदिएको भयो भने मेरो बिरामी त म हेरेर बस्थेँ नि त। त्यो कुराले मलाई दुःख लाग्यो र यो कुरा मिलेन भनेर भन्दाखेरि अब होइन तपाईँ मन्त्रालय आउनै पर्छ भन्ने खालको कुरा गर्न थालेपछि यो कानुनी हिसाबले मिल्दैन, बरु म अदालत जान्छु भनेर म आफू खुसी अदालत पनि गएँ र अदालतको फैसला नआइन्जेलसम्म म तपाईँहरूसँग हाजिर हुन आउँदिनँ भनेकै थिएँ, सचिवलाई भनेको थिएँ। र मैले किन भन्दा यो एकदम क्लियर कट थियो कि यो कानुन हिसाबले नमिल्ने कुरा थियो। मन्त्रीज्यूले त्यसमा कसले उकास्यो अब मलाई थाहा छैन। भन्नलाई सरकारी अस्पताललाई व्यवस्थित बनाई नागरिकलाई गुणस्तरीय सेवा सुविधा दिने भन्दै मन्त्री बस्नेत हिँडेका छन्। तर देशकै सबैभन्दा जेठो अस्पताल पुरै तहस नहसको अवस्थामा पुग्दा समेत उनी आँखा चिम्लिएर बसेका छन्। उल्टै त्यही अस्तव्यस्ततामा खेल्न खोजेका छन्, जसका कारण वीर अस्पतालले दिने सेवा सुविधा र गुणस्तरीयतामा समेत भारी गिरावट आएको बिरामीहरू बताउँछन्। अस्पतालमा सेवा लिन पुगेका नागरिकहरू अस्पतालको अवस्था र आफूले खेप्नु परेको समस्या देखेर उनीहरू वाक्क दिक्क भइसकेका छन्। डाक्टरले माथिबाट तल जा भन्छ, अर्को आयो अर्कोले माथि जा भन्छ, पिसाब लिएर दौडियो यो भएन भनिदिन्छ। न रिपोर्ट टाइममा आउँछ, न उनीहरूले भनेको एउटा टाइममा चलेको छ होइन। डाक्टर आउँछु 9 बजेको टाइम दिन्छ भने चाहिँ 12 बजेसम्म वेटिङमा। यो त मजा भएन नि कुनै पनि बिरामीलाई होइन। त्यो त हरेकलाई त समस्या हो नि त। मान्छे हरेक ठाउँबाट आएको हुन्छ, गाह्रो साह्रो भएको हुन्छ, अनि यहाँ आएर चाहिँ अनि यत्तिकै टाइम मात्रै जाँदाखेरि त गाह्रो हुन्छ सबैलाई। स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याउँछु भनेका मन्त्री बस्नेत नै अस्पतालमा खेल्न मात्रै खोजिरहेका छैनन्, विपन्नको खाना समेत खोज्दै हिँडेका छन्। मन्त्रीकै कदमका कारण कयौं उपकरणको अभाव हुँदा देशकै जेठो अस्पताल आइसियुमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली राजनीतिका चतुर खेलाडी हुन्। संसदमा तेस्रो दल भए पनि उनी देशको कार्यकारी भूमिकामा छन्। आलो पालो प्रधानमन्त्री बन्ने शेरबहादुर देउवा र माधव कुमार नेपालसँगको सहमतिलाई प्रचण्डले निरन्तरता नदिने सम्भावना बढ्दै गएको छ। कांग्रेसले भने सभापति देउवा सहमति अनुसारको निर्धारित समयमा प्रधानमन्त्री बन्ने स्पष्ट गरेको छ। नेकपा एमालेसँगको गठबन्धनमा गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले 1 महिनापछि नेपाली कांग्रेससँगको पुरानो सत्ता गठबन्धनमा आबद्ध भएका थिए। कांग्रेसले गत पुस 26 गते विश्वासको मत दिएपछि उनी कांग्रेससँग नजिकिएर एमाले सहितको गठबन्धन तोडेका थिए, जसको परिणामस्वरूप दाहाल कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच 2069 साल फागुन 12 गते आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। सुरुको 2 वर्ष प्रचण्ड, त्यसपछिको 2 वर्ष देउवा र अन्तिम 1 वर्ष नेपाल प्रधानमन्त्री बन्ने भद्र सहमति भएको थियो। तर माओवादीले सहमतिको उल्लङ्घन गर्ने संकेत गरेको छ। अध्यक्ष कमरेड प्रचण्ड अर्थात् प्रधानमन्त्रीको कुरा होइन नि, कुरा सहमतिको कुरा हो। अनि फेरि हामी पुनः के गर्छौँ भने यो व्यवस्था सञ्चालनको लागि पुनः हामी नयाँ सहमति गर्छौँ हो। त्यसो हुँदै जाँदा आजको आवश्यकताले अध्यक्ष कमरेड प्रचण्ड अहिलेको गठबन्धन दलको सरकारको नेतृत्वकर्ता र शान्ति प्रक्रियाको पनि एउटा हिस्सा लिडरसिप, मुख्य लिडरसिप भएको हैसियतले यो 5 वर्ष यो लिडरसिपले नै नेतृत्व गर्नुपर्छ भनेर आयो भने त तपाईँ चाहिँ फेरि परिस्थिति त्यस्तो आयो त यो 5 वर्ष 2 वर्ष 3 वर्ष भन्ने हुँदैन। कांग्रेसले भने आलो पालो प्रधानमन्त्री बन्ने सहमति अनुसार निर्धारित समयमा सभापति देउवा प्रधानमन्त्री बन्ने स्पष्ट गरेको छ।
माओवादीले धोका नदिने र सहमति अनुसारको समय आएपछि सभापति देउवा प्रधानमन्त्री बन्ने काङ्ग्रेसको विश्वास छ। 5 चोटि प्रधानमन्त्री बन्नुभएको छ। अब यो 6औं चोटि बन्नेमा उहाँलाई चाहिँ प्रस्ताव आइराखेको छ। दलभित्रबाट, दल बाहिरबाट, गठबन्धनबाट पनि आइराखेको छ। तर उहाँ हतारो गरेर प्रधानमन्त्री बन्ने पक्षमा भन्दा पनि गठबन्धनलाई निरन्तर अगाडि बढाएर मुलुकका सबै चुनौतीहरूलाई सामूहिक रूपले समाधान गर्ने वातावरण बनाएर मात्रै प्रधानमन्त्री बन्नुहुन्छ। विश्वास नटुटाउनका लागि, गठबन्धन नटुटाउनका लागि 2, 3, 4 जना नेताहरू, विशेषतः 3 नेताहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल निरन्तर लाग्नु भएको छ र उहाँले यसमा आउने चुनौतीहरूबाट पनि जोगाउँदै ल्याउनु भएको हुनाले यो अन्डरस्ट्यान्डिङ, यो भद्र सहमति कार्यान्वयन भएर जान्छ भन्ने मलाई विश्वास छ। सरकारले 1 वर्षसम्म पनि जनभावना अनुसार काम गर्न नसकेको र सरकारको काम कहिले जाला घाम जस्तै भएका कारण दाहालको विकल्प खोज्नुपर्ने बारे काङ्ग्रेसको इतर समूहले आवाज उठाउने गरेको छ, जसका कारण सत्ताको नेतृत्व गरेको दल माओवादीका नेताहरूले विगतमा आलो पालो प्रधानमन्त्री बन्ने दाहाल, देउवा र नेपाल बीचको सहमतिलाई टेकेर अर्को सहमति खोज्नुपर्ने बताउन थालेका छन्। यसले गर्दा सत्ता गठबन्धनभित्रै तीव्र मतभेद बढ्न थालेको आकलन गर्न थालिएको छ। आज मङ्सिर शुक्ल पूर्णिमा, धान्य पूर्णिमा तथा योमरी पूर्णिमा, आजै ज्यापु दिवस पनि। काठमाडौँ उपत्यकामा रहेका ज्यापु समुदायले धुमधामका साथ योमरी पूर्णिमा तथा ज्यापु दिवस मनाएका छन्। नेवार समुदायले ज्यापु दिवस तथा योमरी पूर्णिमा मनाएका छन्। मङ्गलबार बसन्तपुर क्षेत्रमा नेवार समुदायले योमरी सहित नगर परिक्रमा गरेका हुन्। हरेक वर्ष धान्य पूर्णिमाका दिनमा नेवार समुदायले योमरी पुन्ही मनाउने गर्छन्। उनीहरू परम्परागत वेशभूषामा सजिएका थिए। यस दिन धान, गणेश, कुलदेवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी योमरी, सेल, बाबर, पुरी, मालपुवा आदि परिकार बनाएर चढाउने परम्परा छ। ज्यापु संस्कृति विकास कोषले हरेक वर्ष ज्यापु दिवसमा यस्तै कार्यक्रम गर्दै आएको छ। 20औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा मङ्गलबार काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सबै संस्कृतिको संरक्षण गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताए। जस्तो कार्यक्रममा गयो त्यस्तै भाषण गर्न सिपालु प्रधानमन्त्रीले विभिन्न जात जाति, भाषाभाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक संस्कृति नै नेपालीको पहिचान र गौरव भएको बताए। काठमाडौँ महानगरपालिका भित्रका ज्यापुहरूले विभिन्न बाधा अडचनको बावजुद परम्परागत मौलिक संस्कृतिको जगेर्ना गर्दै आएको प्रयासलाई नेपाल सरकारले उच्च सम्मान र कदर गर्दछ। सरकारको सानो सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले नेपाली समुदाय समेतको सहयोग र सद्भाव लिई काठमाडौँ उपत्यका भित्रका ज्यापुहरूलाई मात्र नभएर मोफसलमा बसोबास गरेका ज्यापुहरू समेटेर 20औं राष्ट्रिय ज्यापु दिवस मनाएकोमा म तपाईहरुलाई बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत नेपाल सरकारको तर्फबाट तपाईहरुलाई आवश्यक साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मेहनती र पौरखको रीत र परम्परा नै ज्यापु संस्कृति हो। ज्यापु समुदायका अगुवाहरूले धार्मिक सम्पदा, परम्परा र संस्कृतिको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। संस्कृतिको संरक्षण गर्न सके पर्यटन व्यवसाय विस्तारदेखि रोजगारी सृजनासम्म बढाउन सकिने उनीहरूको तर्क छ। सांस्कृतिक सम्पदाहरूको संरक्षण र मौलिक बाजा गाजाहरूलाई प्रोत्साहन गर्न, सम्बन्धित गुठीहरूको क्षमता अभिवृद्धि गर्न र देश विदेशमा समेत प्रचार हुन लायकको वातावरण सिर्जना गरी पर्यटन क्षेत्रलाई समेत सहयोग हुने गरी हामीले कार्यक्रमहरू तर्जुमा गरी नेपाल सरकार समक्ष रु 10 करोडको अक्षय कोष राख्न आर्थिक सहयोगको लागि अनुरोध गरेका थियौं। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार देशका विभिन्न जिल्लामा रहेका नेवारहरूको संख्या 13,21,933 छ। यो कुल जनसंख्याको 5% हो। नेवार मध्ये पनि 50% को हाराहारीमा ज्यापु जातिको संख्या रहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरलाई मुख्य बस्ती बनाएका आदिवासी मूल रैथाने आफ्नै संस्कृति, संस्कार र रीतिरिवाजमा जीवनयापन गरिरहेको समुदाय ज्यापु जाति हो। उनीहरूले वर्षेनी मङ्सिर शुक्ल पूर्णिमा, धान्य पूर्णिमा, योमरी पूर्णिमाका दिन ज्यापु दिवस मनाउँदै आएका छन्। उके नाचा जिसा सम्मानीय नबोली खेलकुद निसेकाया
थी व्यवस्थापिका लिस्ताका जगमकुकी सरकारी तकन आज पुत थिन दुबुदु ज्यापो जातिले सुरु गरेको ज्यापो दिवस अहिले राष्ट्रिय ज्यापो दिवसको रूपमा देशैभरिका ज्यापुहरूको संयुक्त दिवसको रूपमा मनाउने गरिएको छ। नेवारी समुदायको समेत मूल संस्कृतिको रूपमा रहेको यस पर्वको संरक्षणका लागि सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिई यस दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने गरिएको छ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्राइएको खुसियालीमा आज मनाइएको छ। किराँत समुदायको महत्त्वपूर्ण पर्व उधौलीलाई राई समुदायले साकेला पर्वको रूपमा पनि मनाउँछन्। यस दिन आफ्नो परम्परा अनुसार चण्डे नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्ने गरिन्छ। मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले मंगलबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत पनि गर्दछ। उभौलीको बेलामा हामीले चाहिँ छरफार गर्छौँ, अन्नबाली उब्जाउँछौँ र त्यो पाकेको चिजहरूलाई चाहिँ अहिले हामी पितृहरूलाई चढाएर हामीले मागेको चिजहरू, छरफाउ गरेको चिजहरू पाक्यो होइन, फुल्यो फलेर चाहिँ हामीले चाहिँ यहाँलाई चाहिँ चढाएर चाहिँ हामीले लिउँ है भनेर चाहिँ यो उधौली चाहिँ साकेला उधौली हामी मनाउँछौँ। किराँती चाड 10 किराँती भनौँ न, तर विशेष गरेर यो चाहिँ 4 किराँतीको चाहिँ यहाँ छ अहिले 4 किराँतीको संस्थाको। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जातीय भेषभूषामा सजिएर च्याम्रङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्छन्। उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँतकालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किराँत चाड विशेष रूपमा मनाइन्छ। उधौलीका अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरी एक आपसमा शुभकामना आदान प्रदान गरी मनाएका छन्। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत पनि गर्दछ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्टदेवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याख्खाले चासुवा, सुनुवारले फोलस्यादर, राईले उधौली सकेला र लिम्बूले चासोक तङनाम पर्वका नाममा मनाउँछन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको बिजुली काटेपछि उद्योगीहरूले प्राधिकरणसँग पर्याप्त बिजुली उत्पादन नरहेको आरोप लगाइरहेका छन्। नेपालमा पुनः लोडसेडिङको सम्भावना रहेको औल्याइरहेका उद्योगीहरूले भारतबाट विद्युत आयात गर्ने वातावरण बनाउन प्राधिकरणले शास्ति दिएको आरोप लगाएका छन्। तर नेपाल विद्युत प्राधिकरण भने माग बमोजिमको विद्युत उपलब्ध गराउन सक्षम रहेको बताइरहेको छ। 61 वटा उद्योगको 22 अर्ब विद्युत बकौताको विषयले अहिले नेपालको केन्द्रीय राजनीति नै तरङ्गित छ। नेपाल विद्युत प्राधिकरणले 9 वटा उद्योगको बिजुली काटेपछि उद्योगी व्यवसायीहरूले प्राधिकरणको कदममा तगारो हाल्न ठूला राजनीतिक दल एवं शीर्ष पदस्थलाई गुहारिरहेका छन्। बक्यौता तिर्न बाँकी रहेका उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणसँग हाल माग बमोजिमको विद्युत उत्पादन नरहेका कारण भारतबाट आयात गर्नका लागि उद्योगीहरूमाथि चर्को बक्यौता तोकेर धावा बोलेको आरोप लगाइरहेका छन्। अब 1300 मेगावाट भन्दा बढीको उत्पादन हुँदैन। 1300 मेगावाट हुँदाखेरि 900 मेगावाट 2200 को आवश्यकता छ। 900 मेगावाट इन्डियाबाट ल्याउनु पर्छ। त्यो असाध्यै महँगो पर्छ ल्याउनको लागि। त्यो ल्याएर चाहिँ यहाँ दिँदाखेरि एनए घाटामा जान्छ भन्ने कुराको पनि एउटा चाहिँ यो कुरा पनि आएको छ। यसले उज्यालो बनेको नेपाल पुनः लोड सेडिङ तर्फ जान लागेको त होइन भन्ने प्रश्न समेत उब्जेको छ। उद्योगीहरूले उठान गरेको विषय अनुसार हामीले अहिले नेपालको विद्युतको स्थितिबारे केही सूचना सङ्कलन गरेका छौँ। तथ्याङ्कमा हेर्नुहोस् नेपालमा दैनिक कति विद्युत उत्पादन भइरहेको छ। नेपाल विद्युत प्राधिकरणबाट 9668 मेगावाट आवर, प्राधिकरणको सहायक कम्पनीबाट 7419 मेगावाट आवर,
निजी क्षेत्रबाट 21,316 मेगावाट आवर। यो तथ्याङ्कलाई विश्लेषण गर्दा अहिले दैनिक 38,403 मेगावाट आवर विद्युत उत्पादन भइरहेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार नेसनल पिक डिमान्ड 30,000 मेगावाट आवर रहेको छ। नेपालमा घरायसी कामका लागि 60% बिजुली खर्च हुने गरेको छ। 22.17% बिजुली औद्योगिक क्षेत्रमा खर्च हुन्छ, तर औद्योगिक लोड घटेसँगै त्यति बिजुली पनि खर्च हुँदैन। विद्युत प्राधिकरणले बिजुली काट्ने सूचीमा राखेका 61 ठूला उद्योगले पनि दैनिक 100 देखि 150 मेगावाटमा मात्र खपत गर्ने गरेको प्राधिकरणले जानकारी दिएको छ र विद्युत उपलब्ध गराउन कुनै अभाव नरहेको प्राधिकरणको दाबी छ। उनीहरूले बोल्नलाई पैसा लाग्दैन नि त। अहिले खास केही छैन, अहिले एकदम हामी सहज अवस्थामा छौँ होइन, खासै केही रिफ्लेक्सन केही पनि हुँदैन। उत्पादनको तथ्याङ्कले हालको मागलाई सम्बोधन गर्ने देखिन्छ, तर ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गर्ने उद्योगहरूले भने लोड सेडिङको स्याल हुइयाँ मचाइरहेका छन्। साथै बक्यौताबारे छानबिन समिति बनाउनु पर्ने भन्दै बक्यौता भुक्तानीमा आनाकानी गरिरहेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अल्टिमा लाइफस्टाइलले यस वर्षको दराज सेलर समिट 2023बाट सेलर अफ द इयर 2023 अवार्ड प्राप्त गरेको छ। नेपाली एसेसरिज ब्रान्डले सन् 2022 को तुलनामा सन् 2023 मा 700% वृद्धि गरी रेकर्ड तोडेको हो। यस वर्ष 2 सफल अभियान र 9 नयाँ उत्पादनहरू सार्वजनिक गरे लगत्तै अल्टिमा लाइफस्टाइलले पछिल्लो समय नेपाली बजारमा विशिष्ट स्थान बनाएको छ। यी सबैलाई पछ्याउँदै अल्टिमाले यस वर्षको सेलर अफ द इयर 2023 अवार्ड पाएको हो। कम्पनीले यो अवार्डले बजारमा एक विश्वसनीय ब्रान्डको रूपमा अल्टिमाको उपस्थितिलाई बलियो बनाएको दाबी गरेको छ। ग्राहकहरूलाई उत्कृष्ट उत्पादन र सेवाहरू प्रदान गर्ने ब्रान्डको प्रतिबद्धतालाई समेत उजागर गरेको कम्पनीको भनाइ छ। अल्टिमा लाइफस्टाइलले सन् 2023 मा दराजमा अत्यधिक 26,000 भन्दा बढी अर्डरहरू प्राप्त गरेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 1 वर्ष कार्यकाल सफल भएको प्रधानमन्त्रीको उद्घोष। जिम्मेवारी पूरा गर्न नसके पद छाड्ने घोषणा। जिम्मेवारी पूरा गर्न नसके पद छाड्न मन्त्रीहरूलाई चेतावनी। सरकारको आलोचना गरेर नथाक्ने प्रमुख प्रतिपक्ष एमालेको भूमिका सफल। नेतृत्व र नेता चोख्याउनमै सीमित, लेनदेनमा केन्द्रित हुँदा रचनात्मक सुझावको खडेरी। जनतासँग प्रत्यक्ष जोडिएको स्वास्थ्य क्षेत्र अस्तव्यस्त। स्वार्थमै सीमित भएपछि मन्त्री बस्नेतमाथि असफलताको पगरी। प्रचारमुखी कार्यशैली आफ्नै खुट्टामा बन्चरो। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।